नमस्ते मेरा विद्यार्थीहरूलाई, आज हामी पढ्छौँ क्यारेक्टरिस्टिक अफ पब्लिक क्यारियर अर्थात् सार्वजनिक ढुवानीको विशेषताहरू के छन्। ती सार्वजनिक ढुवानीका विशेषताहरू के हुन् ती बारे हामी बुदागत रूपमा म प्रस्तुत गर्दछु। सार्वजनिक ढुवानी जुन कालो प्लेट नम्बर, कालो प्लेट जति पनि नम्बर छन् तिनीहरूलाई सार्वजनिक यातायात भन्छ, सार्वजनिक यातायात अन्तर्गत पर्दछ। अब सार्वजनिक ढुवानी व्यक्तिको पनि हुनसक्दछ, फर्मको पनि हुनसक्दछ, त्यस्तै कम्पनीको पनि हुनसक्दछ। उसले सार्वजनिक यातायात विभागमा कालो प्लेट नम्बरमा दर्ता गरेको हुन्छ र उसले निश्चित ठाउँको लागि ढुवानी गर्नको लागि जस्तै सामान बोक्ने हो कि अथवा व्यक्ति बोक्ने हो, मान्छे बोक्ने हो, त्यो छुट्ट प्रष्ट हुने गरी उसले गरेर निवेदन दिएर स्वीकृति लिएको हुन्छ र त्यसले यो ढुवानी कुनै एउटा सरकार बाहेक, सरकारको ढुवानी बाहेक व्यक्तिको व्यक्ति निजी व्यक्तिको पनि हुनसक्दछ र कम्पनीको पनि हुनसक्छ, त्यस्तै फर्महरूको पनि हुनसक्दछ। अब दोस्रो बुदा छ, सार्वजनिक ढुवानी जहिले पनि सेवाको लागि तत्पर हुनुपर्दछ। उसले अह म गर्दिनँ भन्न पाइँदैन, उसले उचित पारिश्रमिक लिएर गर्न पाइन्छ। उसले म जाँदिनँ, म गर्दिनँ, म ढुवानी गर्दिनँ भन्न पाइँदैन, किनभने उसलाई स्टेटले राज्यले त्यो कालो प्लेट नम्बर दिएको कारणले सेवा गर्नको लागि त्यसमा कर पनि कम गरिदियो, राज्यले कर पनि कम गरेको अवस्था छ। जस्तै निजीमा भन्दा सार्वजनिक ढुवानीमा कर पनि अलिक कमै तिर्नु पर्दछ, त्यस कारण उसले यहाँ जान्न त्यहाँ जान्न भनेर उसले भन्न पाउँदैन। तर हाम्रो देशमा के छ भन्दाखेरि अब कुनै ट्याक्सले यहाँसम्म जाउन भन्दाखेरि होइन नजानी भनेर भन्छन्। त्यस्तो भएको खण्डमा अब हुन त यो पढाइमा यो कुरो त होइन, तर तपाईँले सामान्य जानकारी मात्र गर्न खोजेँ। यदि त्यस्ता कालो प्लेट नम्बरहरू यदि जान मान्दैन, उसको उचित पारिश्रमिक दिँदाखेरि जान मान्दैन भनेदेखि सम्बन्धित ट्राफिक कार्यालयमा पनि रिपोर्ट गर्न सकिन्छ। यो चाहिँ कम्प्लिमेन्ट्री फेरि ओके वेल अब हामी पोइन्ट कम टु द पोइन्ट। सार्वजनिक ढुवानी जुन उद्देश्यको उसले कालो सार्वजनिक ढुवानी गर्ने भनेर उसले पर्मिट लिएको हुन्छ, पर्मिसन लिएको हुन्छ, त्यहाँ जुन उद्देश्य लिएको हो उसले सधैँ उचित पारिश्रमिक उसको उचित ज्यालामा उचित पारिश्रमिक उचित भाँडामा उसले ढुवानी गर्न तत्पर गर्नुपर्दछ। यदि उसले त्यसो गर्न माने भने त्यसको उजुरी गर्ने व्यवस्था मैले अघि भनिहालेँ। र अर्को सार्वजनिक ढुवानीको अर्को विशेषता, उसले उसको कामै त्यो जुन सार्वजनिक ढुवानी उसले उसको उद्देश्य नै के हो भन्दाखेरि ढुवानी गर्ने हो, नियमित ढुवानी गर्नुपर्दछ। नियमित अभिरामी यस्तो परेको बाहेक उसले अरू जस्तो अकेजनल्ली कहिले गर्यो कहिले नगर्ने त्यस्तो हुँदैन, नियमित रूपमा ढुवानी गरिरहेकै हुन्छ र नियमित रूपमा उसले ढुवानी गर्नु पनि पर्छ। त्यो यो उसको क्यारेक्टरिस्टिक हो। त्यस्तै अर्को छ, सार्वजनिक ढुवानी जलमार्ग अर्थात् समुद्रबाट पनि हुन्छ, स्थलमार्ग अर्को स्थलमार्ग भन्नाले हवाईजहाज सरी स्थलमार्ग भन्नाले रेल गाडी बस इत्यादि पनि हुनसक्दछ। अर्को हवाई मार्ग भन्दा आकाशबाट जस्तै प्लेन हेलिकप्टर जुन चार्टर गरेर गरिन्छ हेलिकप्टर यसरी पनि ढुवानी गर्दछ। भर्खर ताजा इक्जाम्पल के थियो, जस्तै अब विभिन्न अहिले कोरोनाको औषधिहरू ढुवानी गर्दैछ नि त हो, त्यस कारण ढुवानीको अर्को विशेषता यो सार्वजनिक ढुवानीको पब्लिक केरियरको अर्को विशेषता के छ भन्दाखेरि उसले जलमार्ग स्थलमार्ग र हवाई मार्ग यो तिनवटा विधिअनुसार ढुवानी गर्न सक्छ। अर्को ढुवानी गर्दा जहिले पनि चलनचल्टीको बाटो प्रयोग गर्नुपर्दछ। चलनचल्टीको बाटो भन्नाले के हुन्छ भन्दाखेरि उसले पर्मिट पाएको हुन्छ, जस्तै काठमाडौँदेखि पोखरा भन्दा उसले पोखराको रुटको पर्मिट लिनुपर्दछ, उसले लिएको हुनुपर्छ। ऊ काठमाडौँदेखि पोखरा मात्र चल्न पाउने भनेर पर्मिट लिएको छ, ऊ वीरगन्ज जान्छ भने उसलाई कारवाही हुन्छ। त्यस कारण चाहिँ पर्मिट रुट नियमित सञ्चालन हुने राजमार्गहरूबाट उसले आफूलाई पाएको स्वीकृति अनुसारको बाटो अनुसारको मात्र ढुवानी गर्नुपर्छ। आज म जङ्गलको बाटो जान्छु अथवा म चाहिँ यो बाटोबाट जान्छु भन्ने उसले पाउँदैन। यो त भयो पब्लिक केरियरको विशेषता।
अब इक्जाममा पनि सोध्न सक्छ कहिलेकाहीँ डिफ्रेन्ट राइट द डिफरेन्स बिट्विन पब्लिक केरियर एन्ड प्राइभेट केरियर अर्थात् निजी ढुवानी र सार्वजनिक ढुवानीमा के फरक छ यो कुरा उल्लेख गर्नुहोस् भनेर पनि सोध्न सक्छ इक्जाममा। अब सार्वजनिक ढुवानीले सामान्यतया जनताको जनरल पिपल जनताको पब्लिकको सामानहरू ढुवानी गर्दछ र निजी ढुवानीकर्ताले आफ्नो कम्पनीको उत्पादित वस्तु वा आफ्नो नातागोता वा आफ्नो मात्र उसले ढुवानी गर्दछ। कहिलेकाहीँ यदा कदा केही पारिश्रमिक लिएर उसले आफ चिन्जानको गर्न सक्दछ तर जुन सार्वजनिक ढुवानी जस्तै उसले आफैले गर्न चाहिँ पाउँदैन, त्यस्तो गर्न चाहिँ मिल्दैन, कानुनले यसलाई रोकेको छ। यदि गरेको पत्ता लागेमा उसलाई कारवाही हुन्छ। अर्को सार्वजनिक ढुवानीकर्ताले भेदभाव ए यो ठुलो जातको रहेछ यो सानो जातको रहेछ ए यो नेवारको रहेछ यो ब्राह्मणको रहेछ यो क्षेत्रीको रहेछ भनेर यसरी डिस्क्रिमिनेसन गरेर ढुवानी गर्न हुँदैन। उसले नन डिस्क्रिमिनेसन ढुवानी गर्छ सबैको सामान उसको गाडीमा उसको गाडीको क्यापेसिटी अनुसार को सामान छ उसको भनेदेखि त्यो सामान उसले सार्वजनिक उसले ढुवानी गर्दछ। उसले भेदभाव गर्दैन भनेदेखि प्राइभेट क्यारियरले के गर्न सक्छ भेदभाव गर्न सक्दछ, उसको निजी सम्पत्ति हो त्यस कारण उसले जाँदिनँ म गर्दिनँ भने भन्न सक्दछ। अर्को कुरा के छ भने सार्वजनिक ढुवानीकर्ताको कर्तव्य र अधिकार सार्वजनिक यातायात सम्बन्धी कानुनले निर्देशित गरेको हुन्छ। भनेको तारतप्य जुन यातायात सम्बन्धी कानुन छ जस्तै ढुवानी गर्दाखेरि कालो प्लेट नम्बरले इस्यु गर्न पाउने इस्यु भन्ने कुरा कानुनमा उल्लेख छ त्यो अनुसारकोलाई निर्देशित गरेको हुन्छ भनेदेखि प्राइभेट ढुवानी या त करारबाट निर्देशित हुन्छ या त त्यसलाई बन्देज खासै बन्देज छैन या त उसलाई चाहिँ करारमा उल्लेख भयो भने उसले ढुवानी गर्छ वा उसको निजी इच्छाको कुरा हुन्छ। अर्को कुरा के छ भन्दाखेरि सार्वजनिक ढुवानीले रुट पर्मिट लिनुपर्दछ। मैले अघि पनि भने रुट पर्मिट भन्नाले अब पोखरादेखि काठमाडौँ जानु छ भने पोखरादेखि काठमाडौँको उसले रुट पर्मिट लिएको हुनुपर्छ। रुट पर्मिट यातायात विभागबाट लिइसकेपछि त्यो अनुसार उसले ढुवानी गर्दछ तर निजी ढुवानीमा रुट पर्मिटको आवश्यकता पर्दैन। उसले आफ्नो कम्पनीको उत्पादित सामान आफ्नो क्लाइन्टहरू जहाँ जहाँ छन् जुन जुन ठाउँमा छ त्यो त्यो ठाउँमा उसले ढुवानी गर्न सक्दछ। अर्को सार्वजनिक ढुवानी ज्यालाको लागि गरिन्छ आफ्नो पारिश्रमिकको लागि गरिन्छ भनेदेखि निजी ढुवानी आफ्नो कम्पनीको उत्पादितको लागि गर्दछ र यो करारबाट निर्देशित हुन्छ यो ढुवानीकर्ता करारको करारबाट निर्देशित हुन्छ भनेदेखि यसले पारिश्रमिक लिन पनि सक्छ नलिन पनि सक्छ यो उसको इच्छाको कुरो हो। अर्को फरक अर्को मुख्य चाहिँ कानुनको नजरबाट हेर्ने हो भने यो सार्वजनिक ढुवानी जुन छ त्यसलाई नेपाल केरियर एन्ड ट्रान्सपोर्टेसन एक्ट 2049 गाइड गरेको छ भने यसलाई चाहिँ कम व्यक्तिको कन्ट्र्याक्ट एक्टले गाइड गरेको अवस्था छ। आजलाई यति नै। हस्त धन्यवाद। स्टे होम स्टे सेफ।